उठ्नुहोस्, वेक अप। उसलाई जगाउनुहोस्, वेक हिम अप। आफ्नो ओछ्यान बनाउनुहोस्, मेक योर बेड। तयार हौ, गेट रेडी। दाँत माझ्नुहोस्, ब्रस योर टिथ। आफ्नो कपाल कङ्घी गर्नुहोस्, कम्ब योर हेयर। आफ्नो कपालमा तेल लगाउनुहोस्, ओइल योर हेयर। लुगा लगाऊ, गेट ड्रेस्ड। आफ्नो सर्ट लगाउनुहोस्, पुट अन योर सर्ट। आफ्नो जुत्ता लगाउनुहोस्, पुट अन योर सुज। आफ्नो प्यान्ट लगाउनुहोस्, पुट अन योर प्यान्ट्स। कृपया आफैलाई मद्दत गर्नुहोस्, प्लिज हेल्प योरसेल्फ। आफ्नो मास्क लगाउनुहोस्, पुट अन योर मास्क। मेरो सर्ट इस्त्री गर्नुहोस्, आइरन माई सर्ट। म नुहाउँदैछु, आई एम टेकिङ अ सावर। आफ्नो हात धुनुहोस्, वाश योर ह्यान्ड्स। साबुन पानीले हात धुनुहोस्, वाश योर ह्यान्ड्स विथ सोप। स्याम्पूले कपाल धुनुहोस्, वाश योर हेयर विथ स्याम्पू। ग्यास खोल्नुहोस्, टर्न अन द ग्यास। ग्यास बन्द गर्नुहोस्, टर्न अफ द ग्यास। अहिले त्यहाँ कति बजेको छ? व्हाट टाइम इज इट ओभर देयर राइट नाउ? ढोका बन्द गर, क्लोज द डोर। छिट्टै फिर्ता आउनुहोस्, कम ब्याक सुन। यसलाई मनमा नलिनुहोस्, डोन्ट टेक इट टु हार्ट। मलाई तिमी माथि गर्व छ, आई एम प्राउड अफ यु। आमा बिहानको खाजा बनाउँदै हुनुहुन्छ, मम इज मेकिङ ब्रेकफास्ट। टिभी बन्द गर्नुहोस्, स्विच अफ द टिभी। अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई सब्स्क्राइब एन्ड सेयर गर्नुहोला।